जनकपुरको नवजीवन अस्पतालले बिरामीको शल्यक्रियाका क्रममा गम्भीर लापरवाही गरेको खुलेको छ। मोटरसाइकल दुर्घटनामा घाइते भएका महोत्तरीको भङ्गा नगरपालिका नौका 30 वर्षीय मनदीप यादवले भदौ 5 मा नवजीवन अस्पतालमा बायाँ घुँडाको शल्यक्रिया गराएका थिए। 8 दिनपछि अस्पतालबाट डिस्चार्ज भएका यादवको घुँडाको दुखाइ बढ्यो, साथै घुँडा सुन्निनुका साथै पिप आउन थाल्यो। त्यसपछि उनी प्रादेशिक अस्पतालमा भर्ना भए। प्रादेशिक अस्पतालमा चेक जाँचका क्रममा उनको घुँडाभित्र कपास छोडेको पाइएको हो। उनको पुनः शल्यक्रिया गरेर घुँडाबाट कपास निकालिएको छ। यदि बेलैमा घुँडामा कपास रहेको थाहा नपाएको भए खुट्टानी गुमाउनु पर्ने अवस्था समेत आउन सक्ने अस्पतालले बताएको छ। यादवले नवजीवन अस्पताललाई कारवाहीको माग गर्दै क्षतिपूर्ति समेत माग गरेका छन्। उनले अस्पताल विरुद्ध मेडिकल एसोसिएसन NMC मा उजुरी समेत दिएका छन्।